हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ टाइप्स अफ अपरेटिङ सिस्टम। अर्थात् आज हामीले के कुरा जान्नेछौँ कि अपरेटिङ सिस्टमको टाइपहरू हाम्रो कतिवटा छन् त, त्यति मात्र होइन है। हामीले अपरेटिङ सिस्टमलाई डिफ्रेन्ट तरिकाले चाहिँ डिभाइड गर्न सक्छौँ। जस्तो हाम्रो प्रोसेसिङको बेसमा, युजरको बेसमा, हाम्रो इन्टरफेसको बेसमा, यस्तो हाम्रो 3-4वटा तरिका छन् क्या, हैन। 3-4वटा हाम्रो रुल छन्। त्यसअनुसार हामीले अपरेटिङ सिस्टमलाई फरक तरिकामा डिभाइड गर्न सक्छौँ। र म तपाईहरुलाई सबै कुराहरू सिकाउँछु है, त्यो कुरामा नआत्तिनु होला। र यदि कुनै पनि पार्ट छुटेको जस्तो लाग्छ, केही नबुझेको जस्तो भएमा चाहिँ प्लिज भिडियो पज गरेर तुरुन्तै हामीलाई कमेन्ट गर्नु होला है। टाइप्स अफ अपरेटिङ सिस्टम हाम्रो ब्याच, मल्टिटास्किङ, मल्टिप्रोसेसिङ र रियल टाइम अपरेटिङ सिस्टम छन्। तर यी जति पनि हाम्रो यो अपरेटिङ सिस्टमको टाइप हुन्, सबै हाम्रो बेसिस अफ हाम्रो प्रोसेसिङको, अर्थात् प्रोसेसिङको बेसमा हाम्रो यो अपरेटिङ सिस्टमलाई डिभाइड गरिएको हो क्या। अर्थात् सबै कम्प्युटरले हाम्रो कुन तरिकाले प्रोसेसिङ गर्छ, कामहरू गर्छन् त, त्यो कामको आधारमा हाम्रो डिभाइड गरिएको छ। जुन यो 4वटालाई लेख्न सक्नुहुन्छ है, लेखिहाल्नु होला, ढिला एकदम नगर्नु है, एकदम हामीले जरुरी कुरा हो। सुरुमा चाहिँ हाम्रो ब्याच अपरेटिङ सिस्टम, सिम्पल ब्याच सिस्टम पनि भन्छन्, र यसैले हाम्रो अर्को ल्याङ्ग्वेजमा ब्याच अपरेटिङ सिस्टम पनि भनिरहेको हुन्छन्। कन्फ्युज हुनुपर्ने केही पनि कुरा छैन। अब यहाँ हेर्नु होला, अपरेटिङ सिस्टम भनेको त सफ्टवेयर हो जसले हार्डवेयरलाई कन्ट्रोल गर्छ भन्ने कुरा बुझिसक्नु भएको छ। तर कुन तरिकाले गर्छ त, यसले ब्याच बनाएर गर्छ क्या। ब्याच भनेको ग्रुप हो है। जस्तो तपाईहरुले भन्नुहुन्छ नि, म 2076, 77, 78 को ग्रुप हो हैन, अब ब्याच हो भन्नुहुन्छ। त्यो ब्याचले के जनाउँछ त, एकजनालाई होइन क्या, एक भन्दा बढी जनालाई जनाउँछ वा ग्रुप। त्यसैगरी हाम्रो ब्याच अपरेटिङ सिस्टममा नि के हुन्छ त, एकचोटीमा एउटा काम गरिदैन क्या। जस्तो हाम्रो जब 1, जब 2, जब 3 मानौँ 1000वटा छ हो, त्यो 1000वटा काम गर भनेर हामीले अपरेटिङ सिस्टमलाई भन्छौँ क्या। अर्थात् सफ्टवेयरबाट चाहिँ यति कामहरू गर्नु छ भनेर भन्छौँ। त्यसपछि अपरेटिङ सिस्टमले के गर्छ त, जति पनि हाम्रो जबहरू सिमिलर छन् नि हैन, जति हाम्रो जबहरूको नेचरहरू मिलिरहेछ, त्यो सबैलाई एउटा ग्रुप बनाएर ब्याच बनाउँछन्। ग्रुप बनाएर ब्याच बनाउँछन् हो। अब एउटा ब्याचमा कुनै बेला हाम्रो 5वटा जब होला, कुनैमा 10वटा, 15वटा जब होला हैन। र एकैचोटी हाम्रो यो 15वटा जबलाई प्रोसेसिङ गर्छ, 5वटा, 10वटालाई प्रोसेसिङ गर्छ। एकदम युनिक छ यसको फिचर। हामीले जुन काम गर्न दियौँ नि, त्यो कामहरू गर्दैन के यसले। पहिला त सबै हाम्रो जबहरूलाई कलेक्ट गर्छ एक ठाउँमा, जम्मा पारेर हेर्छ कि ए यिनीहरूको नेचर मिलिरहेछ, ल एउटा ग्रुप बनाए। अरूहरूको नेचर मिलिरहेछ, एउटा ग्रुप बनाए। यसरी हाम्रो ग्रुपलाई प्रोसेसिङ गर्छ। यस्तो टाइपको सफ्टवेयरलाई हामी अपरेटिङ सिस्टमलाई के भन्दछौँ, सिम्पल ब्याच अपरेटिङ सिस्टम। जस्तो हाम्रो पेरोल भयो हैन, ब्याङ्कका स्टेटमेन्टहरू, यस्तो केसमा हाम्रो यो सिम्पल ब्याच सिस्टम राखिएको हुन्छ। नेक्स्ट हाम्रो टाइम सेयरिङ ओएस पनि भन्न सकिन्छ वा मल्टिटास्किङ। कुरो एउटै हो। मल्टिटास्किङ भनेको एकचोटीमा मल्टिटास्किङ भनेको चाहिँ एक भन्दा बढी काम गर्न सक्ने हो क्या। टाइम सेयरिङ भनेको त्यही हो। अर्थात् फरक कामको लागि फरक टाइमहरू दिएर काम गराउनु त हो नि। त्यसमा पनि त हाम्रो मल्टिपल काम हुँदैछ। ल हाम्रो टाइम सेयरिङ अपरेटिङ सिस्टम, टाइम हाम्रो माथि छ है, नझुकिने होला, लेख्दा एकदमै बेस्ट। अब हेर्नु होला है, यहाँ चाहिँ थोरै हाम्रो फरक हुन जान्छ। अब हामीले के गर्छौँ त, अपरेटिङ सिस्टमलाई धेरै कामहरू दिन्छौँ कि, ल वर्डको काम गर, इमेलको, ब्राउजरको, इन्टरनेटको, भिडियोको, अडियोको, कपी पेस्ट हैन, धेरै कामहरू दिन्छौँ। तर हाम्रो कम्प्युटरमा त एउटा मात्र सिपियु हुन्छ, र एउटा सिपियुले एकचोटीमा
एउटा काम गर्न सक्छ हो। अब एउटा मात्र काम गर्ने भएको कारणले उसले के गर्छ त 10 वटा काम आएको छ भनेदेखि 10 वटा कामलाई चाहिँ पालोहरू मिलाउँछ क्या, अर्थात् टाइम दिन्छ। ल म चाहिँ यसलाई 5 सेकेन्ड दिन्छु, ठिक छ, यसलाई म 10 सेकेन्ड दिन्छु, यसलाई 3 सेकेन्ड। जस्ट इमेजिन है, यति नै दिनुपर्छ भन्ने छैन, उसले आफै मिलाएर दिन्छ। अर्थात् उसले के गरिरहेछ त टाइमहरू सेयर गरिरहेछ कि ल यो वर्डको प्रोसेसलाई वा सफ्टवेयरलाई म 5 सेकेन्ड दिन्छु, ल यसले आफ्नो टाइमसम्म काम गर्छ, बाहिर जान्छ। फेरि यसलाई चाहिँ 10 सेकेन्ड सिपियुले दिन्छ, हाम्रो वेब ब्राउजरलाई चाहिँ 3 सेकेन्डसम्म दिन्छ। यसरी के हुन्छ त हाम्रो टाइम सेयर गरिराख्छ क्या हैन। र टाइम सेयर गरेर चाहिँ मल्टिपल कामहरू गरिरहेको हुन्छ। फेरि कतिले सोच्छन् कि एकैचोटिमा 5 वटा काम भयो 10 वटा भयो, त्यस्तो होइन है। हाम्रो यसले चाहिँ टाइम डिभाइड गरेर चाहिँ कामहरू गरिरहेको हुन्छ, जसलाई हामी टाइम सेयरिङ भनिरहेको हुन्छौँ है। र अर्को जान्नुपर्ने कुरा के छ त, यदि सिङ्गल युजरमा टाइम सेयरिङ भइरहेछ भनेदेखि सिङ्गल युजर मल्टिटास्किङ, जस्तो मानव हाम्रो एउटै युजरले एउटा मान्छेले चलाइरहेछ र 3टा 4वटा 5वटा 10वटा जतिवटा काम दियोस्, त्यस्तो केसमा सिङ्गल युजर मल्टिटास्किङ। यदि एउटा मान्छेले होइन, ल मानव 10-15 जनाले चलाइरहेछ कि यो कम्प्युटर हो, अब यहाँ हेर्नुमा मात्र 3टा छ, धेरै कामहरू हाम्रो भइरहेको हुन्छ है ब्याकग्राउन्डमा। अब यस्तो केसमा चाहिँ हाम्रो यो एकजनाले यति अर्को जनाले होइन, त्यसै गरी आउँछ हाम्रो यो पार्ट। यदि ल फरक फरक मान्छेले दिइरहेछ भनेदेखि त्यस्तो केसमा के भयो त मल्टी युजर, अर्थात् एकभन्दा बढी मान्छेले चलाइरहेछ, काम पनि धेरै गरिरहेछ, मल्टिपल हो। त्यस्तो टाइपको सफ्टवेयरलाई हामी मल्टी युजर मल्टिटास्किङ। यदि एउटा मान्छेले चलाइरहेछ भनेदेखि सिङ्गल युजर सिङ्गल टास्किङ। त्यति त हो नि, त्योभन्दा एक्स्ट्रा केही पनि छैन। नेक्स्ट आउँछ हाम्रो मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम। एकदमै सजिलो छ है मल्टी प्रोसेसिङ, केही गाह्रो छैन। प्रोसेसिङ भनेको काम, मल्टी भनेको एकभन्दा बढी। हेर्नु होला, त्यसमा चाहिँ हाम्रो मल्टिटास्किङ थियो है, एकभन्दा धेरै काम त गर्न सक्थ्यो, तर एकैचोटि होइन, टाइमहरू डिभाइड गरिरहेको थियो कि त्यसमा। तर हाम्रो मल्टी प्रोसेसिङमा के हुन्छ त, यसमा टाइमहरू डिभाइड गर्दैन क्या, यसले चाहिँ एकैचोटिमा एकभन्दा बढी कामहरू गर्न सक्छ। किन त मल्टिटास्किङमा हाम्रो एउटा मात्र सिपियु हुन सक्छ हो, तर हाम्रो मल्टी प्रोसेसिङमा एउटा कम्प्युटर एकभन्दा बढी सिपियुहरू हुन्छ। अब यसमा के हुने भयो त 5 वटा काम आएको छ भनेदेखि एकचोटिमा एउटा मात्र होइन 2टा काम हुन्छ, किनकि सिपियुको हाम्रो 2टा कोर छ, कुनैमा हाम्रो 4 वटा कोर हुन्छ हैन। जस्तो मेरो 8 वटा कोर छ, म देखाउँछु तपाईहरुलाई। सिम्पली टास्क म्यानेजर सर्च गर्नु होला है हो, वा शिफ्ट कन्ट्रोल एस्केप थिच्दा पनि हुन्छ। तल टास्क बारमा आएर टास्क म्यानेजर ओपन गर्दा पनि हुन्छ, ठीक छ। यहाँ परफर्मेन्समा आउनु होला, सिपियु कति छ त 1 2 3 4 5 6 7 8। मेरो एउटा कम्प्युटरले एकचोटिमा 8 वटा कामहरू गर्न सक्छ क्या हो। यहाँ हाम्रो 2टा मात्र रहेछ कोर, यसले चाहिँ हाम्रो एकचोटिमा 2टा काम गर्न सक्छ, अर्थात् मल्टी प्रोसेसिङ भइरहेछ नि त, एकचोटिमा एकभन्दा बढी प्रोसेस भइरहेछ। तर माथिको केसमा 10 वटा आओस् कि 15 वटा आओस्, एकचोटिमा एउटा मात्र हुन्छ। अब यहाँनिर एकचोटिमा एउटा हुन्छ, 2टा आए 2टा, 10 वटा आए पनि 2टा हुन्छ, ठीक छ। ल केही गाह्रो छ त छैन नि। ल यसमा पनि टाइम सेयरिङ हुन्छ है, त्यो कुरा फेरि नबिर्सिनु होला है। यसलाई 2 सेकेन्ड देला, यसलाई 5 सेकेन्ड देला, यसलाई 3 सेकेन्ड देला, यसलाई 1 सेकेन्ड देला हो। टाइम चाहिँ सेयरिङ सबैमा भइरहेको हुन्छ। नेक्स्ट चाहिँ हाम्रो रियल टाइम सिस्टम, जुन चाहिँ हाम्रो सबैभन्दा सजिलो हो है। नाममै हाम्रो रियल टाइम छ क्या, अर्थात् रियल टाइममा हुनु पर्यो। भन्न खोजेको हाम्रो कम्प्युटर जस्तो होइन कि जुन बेला हाम्रो काम हुनुपर्ने हो जति टाइममा एक्ज्याक्ट टाइममै हुनु पर्यो क्या, र रियल हुनु पर्यो। जस्तो यो कस्तो केसमा हाम्रो युजफुल हुन्छ भन्दाखेरि म्यानुफ्याक्चर कम्पनीमा वा कारहरू बाइकहरू बनाउँछन् नि, त्यस्तो ठाउँमा एकदमै युजफुल हुन्छ, किनकि हाम्रो
कारको पार्टहरू यसरी एउटा हाम्रो ट्रल हुन्छ हैन, यसरी हाम्रो पार्टहरू आइरहेको हुन्छ क्या, कारको हाम्रो बडीहरू आइरहेको हुन्छ। ठिक छ, ल मैले बाइककै बनाएँ मानौँ न हो, बाइकको चक्काहरू यहाँनिर इन्जिन छ हैन, मैले ह्यान्डल बनाइदिएँ हो। अब के हुन्छ त दुवै साइडतिरबाट आएर केही कुराहरू हाम्रो राखिन्छ क्या, अर्थात् मानौँ हाम्रो यो कारै थियो क्या हो, कार बनाउने कम्पनी छ, यसमा हाम्रो रियल टाइम अपरेटिङ सिस्टम चाहिन्छ, किनकि ठ्याक्कै टाइमिङ फिक्स हुन्छ कि यिनीहरूको, ल यति सेकेन्डमा चाहिँ आइपुग्छ, अर्को हाम्रो यति सेकेन्डमा आइपुग्छ। त्यस्तो केसमा ठ्याक्क हाम्रो यहाँनिर कार आएकै बेला ढोका गएर लाग्नु पऱ्यो, थोरै पनि दायाँ बायाँ भएमा हाम्रो पुरै गाडीहरू बिग्रिन सक्छ। अब हाम्रो कोका-कोला बनाउने कम्पनीहरूमा के हुन्छ त, कोकहरू यसरी हाम्रो आइरहेको हुन्छ नि त, अब बिर्को लाउनु पर्ने थियो 1 सेकेन्ड ढिला भयो, के हुन्छ त हाम्रो त्यो सबै कोकको बोतलहरू पोखिएर जान्छ नि त, 1 सेकेन्ड पनि तलमाथि भएमा हो। त्यस्तो ठाउँमा हाम्रो एकदम सोचेकै बेला काम होस्, टाइममै काम होस्, त्यस्तो ठाउँमा हाम्रो रियल टाइम अपरेटिङ सिस्टम युज हुन्छ। त्यति मात्र होइन, हाम्रो मिसाइल सिस्टम, डिफेन्सहरूमा, ट्राफिक कन्ट्रोलमा, रोबोटिक्सहरूमा चाहिँ रियल टाइम युज भइरहेको हुन्छ। अब मिसाइलमा रियल टाइम नै किन युज गरिन्छ त हतियारहरूमा, जस्तो हामीले बोर्डरमा वा कतै मानौँ एउटा के हामीले कन्डिसन राख्थ्यौँ कि ल बोर्डरबाट कोही क्रस गर्न खोज्यो भनेदेखि, अब बोर्डरको कोही नजिक आएर हाम्रो भित्र छिर्न खोज्यो भनेदेखि आफै मिसाइल गएर चाहिँ हमला होस् हो, त्यस्तो हाम्रो क्यामेराहरू र सेन्सरहरूको सेटिङ मिलायौँ। तर के भइदियो भन्दाखेरि ल मान्छे पनि छिर्यो रे, हाम्रो कम्प्युटरले मिसाइलले पत्ता पनि लाग्यो ल मान्छे छिर्यो, तर मान्छे छिरेर यहाँ यता हाम्रो 10 किलोमिटर 15 किलोमिटर टाढा गइसकेपछि मिसाइल हमला गरेर के हुन्छ त, हुँदैन नि, मान्छे त छिरिसक्यो, सबै भागिसक्यो, केही फाइदा छ त छैन नि, काम टाइममै हुनु पर्यो क्या, त्यस्तोलाई हामी रियल टाइम सिस्टम भन्छौँ। र यसमा पनि हाम्रो दुईवटा अप्सनहरू दिएको छ, एउटा हार्ड, अर्को हाम्रो सफ्ट रियल टाइम अपरेटिङ सिस्टम दिएको छ। हार्ड भनेको चाहिँ हाम्रो टाइमको एकछिन पनि ढिला हुनु हुँदैन, त्यसै गरी हाम्रो सफ्ट रियल टाइम सिस्टम भनेको चाहिँ ढिला भए पनि केही फरक त पर्दैन, तर इफिसियन्सी चाहिँ घटेको मानिन्छ। जस्तो हाम्रो लाइभमा हामीले फुटबलहरू हेर्छौँ होइन, लाइभमा हामी गेमहरू खेल्छौँ, त्यो चाहिँ हाम्रो सफ्ट भयो, केही ढिला भएमा हामीलाई खासै केही मतलब हुँदैन। तर हार्ड भनेको जुन हाम्रो म्यानुफ्याक्चर कम्पनी भयो, रोबोट बनाउने, ट्राफिक कन्ट्रोल, मिसाइलहरू, त्यस्तोमा हाम्रो हार्ड हुनु पर्यो क्या, 1 सेकेन्ड पनि ढिला हुनु भएन। नेक्स्ट चाहिँ हाम्रो क्लासिफिकेसन अफ कम्प्युटर बेस्ड अन मोड अफ युजर हो, अर्थात् हाम्रो कतिजनाले कम्प्युटर चलाउन सकिन्छ त, त्यसको बेसिसमा हामीले अपरेटिङ सिस्टमलाई डिभाइड गर्न सक्छौँ। एउटा सिङ्गल युजर, अर्को मल्टी युजर। के गाह्रो छ छैन नि, नामै पढिसकेपछि है पुग्न सक्छ। सिङ्गल युजर भनेको चाहिँ यस्तो अपरेटिङ सिस्टम, यस्तो सफ्टवेयर, यदि त्यसलाई एकचोटिमा एकजनाले मात्र चलाउन सक्छ भनेदेखि त्यो चाहिँ हाम्रो सिङ्गल युजर भयो। मल्टी युजर भनेको चाहिँ सफ्टवेयर एउटै छ, तर त्यसको मद्दतले चाहिँ हाम्रो एकचोटिमा एकभन्दा बढी मान्छेले चाहिँ चलाउन सक्छ, वा यस्तो सफ्टवेयर जसको मद्दतले कम्प्युटरलाई एकचोटिमा एकभन्दा बढी मान्छेले चलाउन सक्छ भनेदेखि त्यसैलाई हामी मल्टी युजर भन्छौँ। केही गाह्रो छँदै छैन नि, ठिक छ। यो हाम्रो सिङ्गल युजर भयो, जसमा चाहिँ हाम्रो एकचोटिमा एउटा मान्छेले चलाइरहेछ, अब उसले एकचोटिमा एउटा काम गर्न सक्छ वा एकचोटिमा एकभन्दा बढी कामहरू पनि दिन सक्छ हो। मल्टी युजरमा हाम्रो बिचमा कम्प्युटर हुन्छ, यहाँ हाम्रो सफ्टवेयर राखिन्छ र यो सफ्टवेयरको मद्दतले चाहिँ टाढा टाढाबाट मान्छेहरूले नेटवर्कबाट, इन्टरनेटबाट कनेक्ट भएर चाहिँ चलाइरहेको हुन्छ हो। 15, 20, 100, 1000 धेरैजनाले चलाइरहेको हुन्छ हो। यस्तो टाइपको फिचर प्रोभाइड गर्ने अपरेटिङ सिस्टमलाई हामी मल्टी युजर अपरेटिङ सिस्टम भन्छौँ। नेक्स्ट आउँछ हाम्रो युजर इन्टरफेस, अर्थात् युजर इन्टरफेसको आधारमा पनि हामीले अपरेटिङ सिस्टमलाई डिभाइड गर्न सक्छौँ। र युजर इन्टरफेस भनेको कुनै गाह्रो कुरा होइन है। पहिला हामी युजर इन्टरफेस भनेको के हो त्यो कुरा बुझिहालौँ, अनि केही एक्स्ट्रा कुराहरू पनि जान्नेछौँ। यहाँ हेर्नु होला, युजर भन्ने बित्तिकै कम्प्युटर युज गर्ने मान्छे क्या,
अर्थात् हामी हो। अर्को चाहिँ इन्टरफेस। इन्टरफेस भनेको हाम्रो चलाउनको लागि, कम्प्युटर चलाउनको लागि युज गरिएको एउटा हाम्रो GUI भनौँ न, वा हाम्रो ग्राफिक्स हैन, टेक्स्ट पनि हुनसक्छ वा चित्रवाला पनि हुनसक्छ, ठिक छ हो। त्यसैले हामी इन्टरफेस भन्छौँ के। अर्थात् के को मद्दतले कम्प्युटर चलाउने त, त्यसलाई हामी इन्टरफेस भन्छौँ। चलाउने कसले हो त, मान्छेले भएन। र युजर इन्टरफेस भनेको सिम्पल भाषामा भन्दाखेरि चाहिँ कम्प्युटर र मान्छेको बिचमा इन्टरेक्सन हैन, चलाउनको लागि सजिलो होस् भनेर बनाएको सफ्टवेयरलाई हामी युजर इन्टरफेस भन्छौँ। जसमा चाहिँ हामीसँग धेरै कुराको चोइस हुन्छ। टेक्स्ट, लेटरहरूको हैन, ग्राफिक्स भयो, चित्रहरूको, एनिमेसनहरूको, साउन्डहरू राखिएर चाहिँ हामीलाई इन्टरफेसहरू दिएको हुन्छ, जसले चाहिँ हामीलाई कम्प्युटर चलाउन एकदमै सजिलो बनाइरहेको हुन्छ। अब युजर इन्टरफेसको कुरा गर्ने हो भनेदेखि हाम्रो दुई पार्टमा डिभाइड गर्न सकिन्छ है अपरेटिङ सिस्टमलाई। एउटा हाम्रो GUI वा ग्राफिकल युजर इन्टरफेस भएको अपरेटिङ सिस्टम, अर्को हाम्रो कमान्ड लाइन, अर्थात् हाम्रो कमान्ड लाइन इन्टरफेस भएको अपरेटिङ सिस्टम। तपाईँहरूले जति पनि नयाँ अहिले विन्डोज, हाम्रो लिनक्स, एप्पल, एन्ड्रोइड चलाउनुहुन्छ, ती सबै हाम्रो GUI हुने क्या। अर्थात् ती सबैमा हाम्रो के गरिएको छ त, चित्रहरू राखिएको छ क्या हैन, चित्रहरू, आइकनहरू, फोटोहरू राखेर चाहिँ कन्ट्रोल गर्नको लागि, चलाउनको लागि बनाइएको छ। जसमा हामीसँग चाहिँ पोइन्ट र क्लिक गर्ने अप्सनहरू हुन्छ क्या। तपाईँहरूले किबोर्ड नै चलाउनु पर्छ भन्ने छैन। माउसबाट पनि के गर्न सक्नुहुन्छ त, क्लिक गरेर हैन, सिलेक्ट गरेर ड्र्याग एन्ड ड्रप गरेर पनि चलाउन सक्नुहुन्छ, जुन चाहिँ मान्छेहरूलाई एकदमै सजिलो हुन्छ। किनकि यसमा पिक्चर हुन्छ। अब कति मान्छेले त लेखेको कुराहरू बुझ्दैनन् नि त हैन। मानौ हाम्रो इङ्ग्लिस कतिजनाले बुझ्दैनन्, चाइनिज हामीले बुझ्दैनौँ, तर त्यहाँ देखाएको चित्रहरूबाट पनि हामीले चलाउन सक्छौँ नि त हो। हाम्रो GUI मा चाहिँ चित्रहरू भएको कारणले चाहिँ एकदमै धेरै सजिलो भइरहेको हुन्छ है चलाउनको लागि। यसमा हाम्रो पिक्चर, भिडियो, एनिमेसन, साउन्ड, ती सबै कुराहरू राखिएको हुन्छ, जसले चाहिँ हाम्रो कम्प्युटर चलाउन हामीलाई एकदमै धेरै हेल्प गरिरहेको हुन्छ क्या। त्यति मात्र होइन, यसले चाहिँ हाम्रो एउटा बेटर कम्युनिकेसन पनि गराउँछ क्या। जस्तो इमेजिन गरौँ न, यहाँनिर चित्र दिएको छ हो, यहाँ थिचेर हामीले के त वेदरको कुराहरू, मौसमका कुराहरू थाहा पाउन सक्छौँ। यहाँ थिचेर हाम्रो म्युजिक भयो हैन। त्यसै गरी हाम्रो यतापट्टि साइडमा हाम्रो यो भिडियोको कुरा भयो, मेलका कुराहरू हैन, हाम्रो यहाँनिर क्यालेन्डरका कुराहरू भयो, ब्राउजर इन्टरनेटका कुरा भयो, न्युजका कुराहरू। त्यसै गरी हाम्रो यहाँ आएर हेर्दाखेरि गेमहरू खेल्न सक्छौँ। कतिपय कुराहरू यहाँ लेखेन भने पनि हामी चित्र हेरेर थाहा पाउन सक्छौँ कि क्यामेराको कुरा भयो। एकदम सजिलो छ नि। हाम्रो एउटा नपढेको मान्छेले हैन, वा जेनरल बेसिक नलेज भएको मान्छेहरूले पनि यी चित्रहरू हेरेर थिचेर पनि चलाउन सक्छन्। यो चाहिँ यसको एकदमै बेस्ट कुरा हो। GUI को सबैभन्दा बेस्ट कुरा भनेको मान्छेले कम्प्युटर चलाउन एकदमै सजिलो बनाइदिन्छ। र कम्प्युटरमा हाम्रो GUI भएको कारणले धेरै बिकेको है। सुरुमा हाम्रो GUI को वा अपरेटिङ सिस्टमको कन्सेप्ट थिएन है सेकेन्ड जेनेरेसनसम्म। त्यसकारण कम्प्युटरहरू धेरै बिक्री भएको थिएन। जब GUI आयो र कम्प्युटरले हाम्रो मल्टिटास्किङ, एकभन्दा बढीहरू कामहरू गर्न थाल्यो, त्यसपछि कम्प्युटरको हाम्रो सेलिङहरू एकदमै बढेको छ है। कम्प्युटर राम्रो हुनुमा चाहिँ हाम्रो अपरेटिङ सिस्टमको एकदमै धेरै ठुलो रोल छ। यो कुरा हामीले कहिले बिर्सिनु हुँदैन। नेक्स्ट आउँछ हाम्रो कमान्ड लाइन इन्टरफेस हैन, जसलाई हामीले CLI पनि भन्छौँ, कति ठाउँमा CUI पनि पाइन्छ क्या। अर्थात् कमान्ड युजर इन्टरफेस। त्यो डराउनु पर्दैन, कुरो एउटै हो। अर्थात् यस्तो इन्टरफेस जसमा चाहिँ हामीलाई कम्प्युटर कन्ट्रोल गर्नको लागि चित्रहरू, आइकनहरू, भिडियोहरू, साउन्डहरू हुँदैन क्या। हामीसँग चाहिँ एउटा कमान्डहरूको चोइस मात्र हुन्छ, जसबाट हामीले चलाउन सक्छौँ। कपी गर्नलाई पनि कमान्ड, नयाँ फोल्डर बनाउनलाई पनि कमान्ड, अफ गर्नलाई पनि कमान्ड, जति पनि कामहरू छ, अपलोड, डाउनलोड, एडिट, सिडिट, जति पनि अपरेसन छन् नि, ती सबै गर्नको लागि हामीलाई चाहिँ यदि कमान्डको जरुरी पर्छ भनेदेखि
त्यसरी डिजाइन गरेको हाम्रो सफ्टवेयर अपरेटिङ सिस्टमलाई हामी कमान्ड लाइन इन्टरफेस भन्छ। ठिक छ, यति कुरा त छ नि। जस्तो हाम्रो यो CMD भनेर छ नि, यो पनि हाम्रो एउटा कमान्ड लाइन इन्टरफेस है। हुन त हाम्रो सुरुमा डस थियो, त्यो डसलाई नै हाम्रो मोडिफाई गरेर चाहिँ हाम्रो कमान्ड प्रोमोट बनाइएको थियो। यसमा हामीले के गर्नुपर्ने हुन्छ त, हरेक कामहरू गर्नको लागि कमान्ड दिनुपर्ने हुन्छ। जस्तै म यो फोल्डरमा आएको छु, यहाँनिर के कुराहरू छ त यसले आफै अटोमेटिक देखाउँदैन क्या। हुन त हाम्रो जीवाईमा यो फोल्डरभित्र जाने बित्तिकै के कुरा छ त अटोमेटिक देखाउँछ क्या। तर हाम्रो यो कमान्ड लाइनमा चाहिँ यहाँ के कुरा छ त्यो हेर्नको लागि समेत हामीले कमान्ड हान्नुपर्छ कि यति कुराहरू चाहिँ छ। तर यसको फाइदा छ है, हाम्रो यो फोल्डर कुन हो, फाइल कुन हो, यसले आफै पत्ता लगाइन्छ। 20 वटा फोल्डर रहेछ, 3 वटा फाइल रहेछ हो। साइजहरू चाहिँ हाम्रो यहाँनिर देखाइरहेको हुन्छ। यसको सबैभन्दा बेस्ट पार्ट हो, हामीले के कुरा कपी गर्नको लागि पनि हामीले यसमा के गर्नुपर्ने हुन्छ त, कमान्ड नै हान्नुपर्ने हुन्छ है। ठिक छ, र यसमा हामीलाई सजिलो हुन्छ, हेल्प लेखेर पनि धेरै कुरा हामीले यहाँनिर पाउन सक्छौँ हैन। कुन कमान्डको बारेमा हामीलाई हेल्प चाहिएको हो त, यी सबै कुराहरू हामीले यहाँबाट चाहिँ थाहा पाउन सक्छौँ। ठिक छ, ल यसरी यहाँबाट तपाईँले हेरेर चाहिँ थाहा पाउन सक्नुहुन्छ है। हाम्रो लागि के हो त यो एकदमै राम्रो कुरा हो है हैन। कपी पेस्ट मुभ सबै कुरा गर्नको लागि हामीलाई चाहिँ यहाँनिर एकदमै राम्रो अप्सनहरू दिएको हुन्छ है। यहाँनिर एक्स कपी हाम्रो इन्टरनेटमा कपी गर्नको लागि छ हैन। डिस्कको बारेमा जान्नको लागि, कुन टाइपको टेक्स्ट हो हैन, हाम्रो हायरार्कीहरू जान्नको लागि ट्री कमान्ड हान्नु होला। यसले हाम्रो कुन फोल्डर कहाँ राखिएको छ, कसरी छ त, त्यो सबै स्ट्रक्चरहरू देखाइदिने काम चाहिँ गर्छ है ट्रीले, जुन हाम्रो लागि एकदमै बेस्ट हो। हेर्दै जानु होला। अब हाम्रो एकदमै ठुलो ड्राइभ छ भनेदेखि धेरै टाइम लाग्न सक्छ। ल भयो हैन। र यसमा मैले भनिसकेको छु कि हरेक काम गर्नको लागि हामीलाई चाहिँ कमान्डहरू हान्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो एस्टप कमान्डको एउटा आउटपुट हो, जुन लिनक्समा हुन्छ है, विन्डोजमा छैन, अहिलेसम्म बनाइएको छैन, पछि बनाउन पनि सक्छन्। ल आजको लागि यति भन्दै म चाहिँ बिदा माग्छु है। तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि कन्फ्युजन छ भनेदेखि प्लिज हामीलाई सोध्नु होला। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है, गाह्रो लागेमा तुरुन्तै कमेन्ट गर्नु होला। ठिक छ, वा तपाईँहरूलाई मन लाग्छ भनेदेखि डाइरेक्टली हामीलाई कल पनि गर्न सक्नुहुन्छ। सिम्पली हाम्रो एकदम सजिलो नम्बर छ 9849595895 मा कल गर्न सक्नुहुन्छ है। ल हस्त, धन्यवाद।